फर्स्टमा चाहिँ अब हामी क्रोम खोलौँ होइन। क्रोम खोलिसकेपछि अब यसमा हामी इन्टेलिज डाउनलोड गरौँ होइन। त्यसमा चाहिँ अब इन्टेलिज डाउनलोड भनेर टाइप गरिसकेपछि हाम्रो फर्स्टमा चाहिँ यहाँ डाउनलोड इन्टेलिज भन्ने लिङ्क आउँछ यो जेट ब्रेनको होइन। त्यसमा चाहिँ क्लिक गर्छौँ अनि क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ इन्टेलिजमा चाहिँ दुईवटा, एउटा अब कुनको लागि डाउनलोड गर्नको, विन्डोजको लागि भयो यता छ होइन, अनि म्याकको लागि भयो यहाँ, लिनक्सको लागि भयो यता। अनि त्यसै अब यसमा चाहिँ एउटा अल्टिमेट र कम्युनिटी एडिसन भन्ने छ होइन। हामी चाहिँ कम्युनिटी एडिसनमा चाहिँ डाउनलोड गर्छौँ, तर यसमा चाहिँ हाम्रो .exe डाउनलोड गर्ने हो कि .zip डाउनलोड गर्ने हो, जे डाउनलोड गर्दा नि हुन्छ। तर हामी चाहिँ यहाँ .exe नै डाउनलोड गर्छौँ। त्यही भएर हामी पहिला यहाँ डाउनलोड क्लिक गर्छौँ है। अब डाउनलोड क्लिक गर्दाखेरि चाहिँ हाम्रो अब डाउनलोड हुँदैछ। अब हाम्रो डाउनलोड पनि कम्प्लिट भइसकेको छ। अनि अब डाउनलोड कम्प्लिट भइसकेको छ। त्यसपछि अब हामी यसमा क्लिक गर्छौँ। त्यता क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ डायलग एउटा खुल्छ इन्टेलिज इन्स्टल गर्नको लागि चाहिँ। यहाँ अब यो डायलग खुल्यो। वान टु अलाउड हामी यस गरिदिन्छौँ। यस गरेपछि नेक्स्ट भयो। अनि अब यसमा चाहिँ अब तिमीले कता चाहिँ यसलाई इन्स्टल गर्ने चाहन्छौ त्यो भने अब हामी चाहिँ यता ब्राउज गरौँ, एफमा इन्स्टल गरौँ होइन, ओके गरिदिउँ। अनि चाहिँ हाम्रो एफमा चाहिँ अब यो इन्टेलिज चाहिँ इन्स्टल हुने भयो। नेक्स्ट गरौँ। अब सर्टकट क्रिएट गरिने भयो होइन। अनि त्यसपछि अब कन्टेन्ट मेन्यू राख्दाखेरि ओपन फोल्डर एज प्रोजेक्ट त्यो गरेर हुन्छ नि, कन्टेन्ट मेन्यू राख्दा नि भयो। एसोसिएटेड क्रिएट एसोसिएसन अब के राख्ने हो त्यो राख्दा भयो। अब हामी चाहिँ यता जाभा फाइल चाहिँ हामीले अब जाभा फाइल बनाउनको लागि चाहिँ अब बनाउन लागिरहेछौँ। त्यही भएर चाहिँ हामी जाभामा क्लिक गऱ्यौँ। आफूले चाहिँ अब जुन सबैमा टिक गर्दा नि हुन्छ, केही फरक पर्दैन होइन। त्यसरी नेक्स्ट गरिदिउँ। नेक्स्ट गरेपछि फेरि अब इन्स्टल। अब हाम्रो सबै चाहिने जारपाहरू सबै डाउनलोड इन्स्टल गरिसकेपछि अब हाम्रो चाहिँ यो डायलग खुल्छ लास्टमा, त्यो सबै आफै त्यसपछि हामी चाहिँ अब यदि अब यो फङ्सन पनि रन गर्ने हो, इन्टेलिज आइडी रन गर्ने हो भने चाहिँ यसमा रन गर्ने, नगर्ने भए चाहिँ यो टिक नगरिकन डाइरेक्ट फिनिस गर्ने। अब हामी चाहिँ अब हाम्रो प्रोजेक्ट जाभा प्रोग्राम चाहिँ रन गर्न लाग्छौँ हामीले एउटा, त्यो भने चाहिँ हामी चाहिँ रनै गरिदिउँ अनि फिनिस गरिदिउँ। त्यो भएर चाहिँ अब हामी चाहिँ यहाँ अब इन्टेलिज आइडी चाहिँ खोल्नुपर्छ। त्यो आइडी चाहिँ अन भएको हुन्छ। त्यसपछि हामी चाहिँ यसमा अब आइडी इन्स्टलेसन डिरेक्टरी कन्फिगरेसन र इन्स्टलेसन डिरेक्टरी चाहिँ अब कता यता गर्ने गर्दा नि भइहाल्यो। अनि अहिले चाहिँ आइडीको लागि चाहिँ नगर्दा नि भयो। डु नट इम्पोर्ट सेटिङ्स गरेर त्यो गरिदिएपछि हाम्रो चाहिँ आइडी इन्टेलिज आइडी चाहिँ अब गर्छ। चाहिँ गर्दै यसमा चाहिँ आइडी अलिक टाइम लागिरहेछ, ल्याग गरिरहेछ।
अब हाम्रो इन्टेलिज आइडीको यो खोल्यो। यो खोलिसकेपछि अब यहाँबाट डाइरेक्ट न्यू प्रोजेक्ट गर्दा न्यू भयो होइन। यहाँ प्रोजेक्ट भन्ने छ त्यो, अनि यसमा अब हामीलाई चाहिने प्लगइन्सहरू पनि अब यहाँबाट इन्स्टल गर्न मिल्ने भयो होइन। अनि त्यसपछि अब हामी हाम्रो पहिलो जाभा प्रोग्राम लेख्नको लागि चाहिँ न्यू प्रोजेक्टमा थिच्छौँ। अनि न्यू प्रोजेक्ट थिचेपछि ल्याग गरिरहेछ क्या, स्लो भइरहेछ खोलिसकेपछि हाम्रो फर्स्ट प्रोजेक्टमा फर्स्ट जाभा प्रोग्राम भनेर नाम दियौँ होइन। अनि फर्स्ट जाभा प्रोजेक्ट भनेर नाम दियौँ होइन। त्यो एरर चाहिँ अघि किन आएको भन्दाखेरि मेरोमा चाहिँ अलरेडी फर्स्ट जाभा प्रोग्राम भन्ने चाहिँ त्यो प्रोजेक्ट चाहिँ अलरेडी छ भनेर भएकोले चाहिँ त्यस्तो एरर आएको होइन। अब यसलाई चाहिँ हामी अर्को फर्स्ट जाभा प्रोजेक्ट भनेर होइन। अनि त्यसपछि हामीले अब त्यसपछि क्रिएट गरिदिन्छौँ। फर्स्ट प्रोजेक्ट चाहिँ बन्यो। फर्स्ट प्रोजेक्टमा चाहिँ अब हाम्रो फर्स्ट प्रोजेक्टभित्र चाहिँ अब यहाँ डिफ्रेन्ट स्ट्रक्चरमा चाहिँ त्यो बनेको हुन्छ। जस्तै आइडी अब एसआरसी तिनीहरू चाहिँ भन्यो होइन। अनि अब हामी चाहिँ जाभा फाइल बनाउनु पर्यो, त्यही भएर अब यसमा चाहिँ एसआरसीमा गएर राइट क्लिक गर्ने होइन। अनि हामीले राइट क्लिक गरिसकेपछि चाहिँ यसमा न्यू गर्यो अनि जाभा क्लास गर्यो होइन। जाभा क्लास गरेपछि अब यता नेम दिनु पर्यो। हामीले चाहिँ हेलो वर्ल्ड भनेर चाहिँ हामीले अब एउटा सिम्पल जाभा फाइल बनाउन लाग्छौँ, जाभा प्रोग्राम गर्न लाग्छौँ जसले चाहिँ हेलो वर्ल्ड भन्ने प्रिन्ट गर्छ होइन। अनि हामी अब त्यहाँ नेम दिइसकेपछि एउटा यो जाभा भनेर अब चाहिँ एउटा फाइल बन्यो। त्यसपछि अब फर्स्ट भनेको चाहिँ अब हामीले के भन्यो पब्लिक स्ट्याटिक void name string भनेर चाहिँ त्यो राख्यौँ। अनि त्यसपछि हाम्रो सिस्टम डट आउट डट प्रिन्ट एमएन यसले चाहिँ के गर्छ भन्दाखेरि यो सिस्टम डट आउट डट प्रिन्ट चाहिँ यसभित्र भएको चाहिँ सबै स्ट्रिङहरूलाई भेरिएबल अथवा जे राखेको छ नि यो सिस्टम डट आउट डट प्रिन्ट एलिमेन्टभित्र त्यसले चाहिँ प्रिन्ट गर्छ। अहिले टर्मिनलमा चाहिँ प्रिन्ट गर्छ। अब यसमा हामी के दिउँ भन्दाखेरि हेलो वर्ल्ड भनेर चाहिँ दिउँ। हेलो वर्ल्ड भनेर दिउँ होइन। अब त्यो दिइसकेपछि यसलाई चाहिँ हामी रन गर्छौँ। ल्याग गरेपछि स्लो भइरहेछ। चाहिँ यहाँ हाम्रो के आयो भन्दाखेरि
हेलो वर्ल्ड भनेर आयो जुन हामीले यहाँ प्रिन्ट गरेर सिस्टम डट आउट डट प्रिन्टमा जे लेखेको छौँ नि त्यही हेलो वर्ल्ड भनेर चाहिँ यहाँ हाम्रो टर्मिनलमा चाहिँ प्रिन्ट भयो। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि यहाँ प्रिन्ट मात्र गर्दा नि हुन्छ। यसलाई चाहिँ के भन्ने मतलब सिस्टम डट आउट डट प्रिन्ट एलएन नगरिकन होइन यसलाई चाहिँ प्रिन्ट मात्रै गर्दा हुन्छ। गर्दा नि हुन्छ। यसमा डिफ्रेन्स चाहिँ के आउँछ भन्दाखेरि एलएन भयो भने चाहिँ यो ओके भनेको चाहिँ अब हेलो वर्ल्ड र ओके चाहिँ डिफ्रेन्ट लाइनमा छुट्टै लाइनमा आउँछ। तर यदि यहाँ एलएन छैन भने अब यो चाहिँ अब यस पछाडिको जुन प्रिन्टवाला स्टेटमेन्ट प्रिन्ट आउने हुन्छ नि त्यो चाहिँ अब सेम लाइनमा आउँछ। जस्तै सिस्टम डट आउट डट प्रिन्ट एलएन भयो नो स्पेस भनेर राख्दैन होइन। भनेपछि अब यो दुईवटा बिच चाहिँ अर्कै छुट्टा लाइनमा आउने भयो। अनि यो ओके र नो स्पेस भनेको चाहिँ एउटै लाइनमा आउने भयो। त्यो अब रन गर्दै हेरौँ। हेलो वर्ल्ड र ओके भनेको छुट्टै लाइनमा आयो एलएनको कारणले। र यहाँ एलएन छैन नि त त्यही भएको कारणले चाहिँ ओके र नो स्पेस भनेको चाहिँ एउटै लाइनमा आयो। एउटै लाइनमा आयो ओके र नो स्पेस हेलो वर्ल्ड र ओके चाहिँ छुट्टै लाइनमा आयो।